सिङ्गो मुलुक चुनावमय बनेको बेला कैलालीको मुक्त कमैया शिविर विपदपुरमा भने अहिले साँच्चैकै विपद छ महिना अघि बाढीले बगाएको धान बालीको राहत नपाएका विपदपुरका बासिन्दाले बेच्न ठिक्क पारेको गहुँ दुई साता अघि जलेर नष्ट भयो शिविरका एकहत्तर घर मध्ये चौतिस घर गोठ जलेर सखाब बनेको बस्ती तङ्ग्रिने उपायको खोजीमा छ दुई हजार बैसठी सालमा कमैया मुक्तिका क्रममा घडेरी र खेतयोग्य गरी प्रति परिवारलाई पाँच कठ्ठा जमिन दिएर विपदपुरमा शिविर बसाइएको हो छैसठी वर्षीय खुसिराम चौधरीले मजदुरी गरेर शिविरमा छजनाको परिवार धानेका थिए तर वैशाख एघार गते दिउँसो बस्तीमा पसेको आगोले शरीरमा लगाएका एकजोर लुगा बाहेक सबै खरानी बनाइदियो म त यत्रो पनि चामल छैन सबै छ महिना अघि वर्षाले नष्ट गरेको धानको राहत उनीहरूले अहिलेसम्म पाएका छैनन् त्यसैमाथि बेच्न ठिक्क पारिएको गहुँ आगोले खरानी बनायो दुई साता बितिसक्दा पनि घरका खम्बाहरूमा लागेको आगो अझै बलिरहेको छ अब वर्षा सुरु हुने समयमा आइलागेको विपत्तिको सामना कसरी गर्ने त्रिपालमुनि कष्टकर दैनिकी बिताइरहेका उनीहरूको एउटै पिरलो छ वर्षात पनि नजिकै आइसक्यो अब घर छैन भने हामी कसरी कहाँ हामी अब यो खानाको लागि त्यो संस्थाबाट गाउँबाट डिराखेछ अनि सबभन्दा समस्या हाम्रो घरको छ आगोले नलका समेत सुकेर बस्तीमा पानीको हाहाकार भइरहेको छ उनीहरूले बाँसको जोहो गरिदिन आग्रह गरेका छन् कसै स्थानीय सरकारले घर त हामी घरमा बसेर यताउता काम गरेर पनि खान सक्थे नेताहरू आउँछन् मलाई जिताउनुस् म मा मलाई जिताउनुस् म तपाईहरुको सहयोग गर्छु आश्वासन दिने मात्रै गरेका छन् कुनै त्यस्तो चाहिँ हामीलाई सुविधा दिएनन् स्थानीय सरकारले हुन्छ या प्रदेश सरकारले हुन्छ यहाँको राज्यले हुन्छ कि माथिकोले गरेर हुन्छ कि सबभन्दा पहिला हामीलाई यो बस्नको लागि चाहिँ व्यवस्था गरिदिनु पर्यो बस्तीका एकहत्तर मध्ये चौतिस घर र गोठ जलेकाहरूले पन्ध्र हजार राहत पाएका छन् प्रदेश सरकारले घर बनाउन आर्थिक सहयोग गर्ने र काठ उपलब्ध गराउने घोषणा गरिसकेको छ तर उक्त राहत धानको राहत जस्तो नहोस् भन्ने विपदपुरवासीको आग्रह छ कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा महेन्द्र बम र टेकरा जोशी विपदपुर कैलाली